आज चाहिँ हामी लान गएको थियौँ अनि अप्सरा पनि जहाँ गएको थियौँ अनि अप्सरामा आउँदै थियौँ अनि आउँदाखेरि हामीले चाहिँ भिडियो बनाऊँ न भन्ने बाटोमा भिडियो बनाएको कि अप्सराले चाहिँ मास्क लगाएको थियो अनि खोला न राम्रो देखिन्छ भनेको मान्दैन चस्मा पनि खोला न कति राम्रो देखिन्छ भने थियो अनि यही चाहिँ बाटो हो लानबाट चाहिँ घर आउने बाटो यतिखेर चाहिँ हामी सुसरेतिर आएको थियौँ क्यारे अनि घाम पनि कति धेरै लागिरहेको थियो कि अनि ऐनामा हामीलाई कति राम्रो देखिरहेछ त्यहाँ केटाकेटीहरू खेल्दैछन् अनि त्यो चाहिँ कति राम्रो प्राकृतिक सुन्दरताले चाहिँ भरिपूर्ण छ क्या अनि मैले त्यो गीत बजिरहेको थियो क्या अनि मैले त्यो ढोकामा पुरै गीतमा सुतिरहेको थिएँ क्या अनि अप्सराहरू पनि आऊ भने कालो न कालो देखेर अप्सरा त कालो मास्क लगाएर त्यही माथि अनि ऐनामा हामीलाई कति राम्रो देखिन्छ चाहिँ कस्तो अप्ठ्यारो बाटो छ क्या यहाँनिर चाहिँ अब हामी चुरे मन्दिरको जङ्गलतिर आइपुग्यौँ क्या अरे हामी अनि अब चुरे मन्दिर पनि देखाउँछु म तपाईँहरूलाई अनि हामी सरर चाहिँ चुरे मन्दिर आइपुग्यौँ हामी अनि यहाँ चाहिँ हामीले दर्शन गऱ्यौँ अनि अगाडि गयौँ अब यस पछाडि चाहिँ जलजले आउँछ जलजले पछाडि गाईघाट पछाडि गाईघाट हुँदै हामी चढे आउँछौँ त्यो सरर कपाल उठाइरहेको थियो क्या मेरो त उता हिरोनीको फिल आइरहेको थियो क्या अनि हामीले अब त्यहाँ कति राम्रो गीत बजिरहेको थियो क्या गाडीमा अनि हामीले टिकटक बनाउने भनेर अप्सरा र मैले टिकटक बनाऊँ यिनले जतिखेर पनि मास्क लगाए गरेर अनि यतिखेर चाहिँ हामी मोतीगढा आइपुगेको थियौँ अनि चाहिँ मोतीगढा हो मैले चाहिँ अनि भाडा दिनलाई चाहिँ पैसा निकालेँ यो चाहिँ हाम्रो गाईघाटको बस पार्क हो पुरानो बस पार्क यहाँबाट चाहिँ हामी झरेर अनि उता गाईघाट बजारबाट जान्छौँ अनि गाईघाट बजारबाट चाहिँ हामी अटो चढेर चाहिँ चढे आउने हो अनि हामी अब यहाँबाट चाहिँ हिँड्दै हामी माथि चोकसम्म चाहिँ आयौँ दुईजना थियौँ साथी भएर अनि त्यो पछाडिदेखिको चाहिँ हाम्रो गाईघाट हो क्या कति सुन्दर गाईघाट छ अनि अप्सराले मैले हात समारेर राखेको थिएँ त्यो चाहिँ देखिएन छ क्या भिडियोमा त देखिएछ अनि त्यहाँनिर हाम्रो चाहिँ गाईघाटलाई चिनाउने एउटा चाहिँ मेन चोकमा चाहिँ गाईको चित्र राखेको छ क्या त्यो मैले देखाउन खोजेको हातले त्यो अगाडि दुईवटा दाईहरू हुनुहुन्थ्यो अन्त देखिएन तपाईँहरूलाई म नजिकबाट देखाउँछु क्या गाईघाटको चित्र अनि हामी चाहिँ मोमो खाने हामीले केही खाजा नखाइकन आएको थियौँ बिहानै गएको थियौँ अनि खाजा खाने भनेर यहाँनिर चाहिँ बसेको हामी खाजा नै आउँदैन कतिखेर आउँछ भने मैले टेबल ठटाइराखेको थिएँ अनि फाइनली खाजा आयो अनि अप्सराको भेजिटेरियन हो खाजा आउने बित्तिकै अप्सराले चाहिँ गुम मेरो भिडियो नबनाऊ म गुम खान्छु भनेर सस पनि खानु बिर्सेर क्या अनि मैले सस दिएँ अनि सस हालेर खाएँ अनि मैले पनि खाएँ मिठै थियो अनि सस पनि मिठै लाग्यो मलाई चाहिँ अनि हामीले चाहिँ यतिले नअगाएर फेरि चटपटे खायौँ अनि घर आयौँ धन्यवाद।